सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मजरू। गरौँ रौतहटमा आमा छोरीको रहस्यमय ढङ्गबाट हत्या सम्बन्धी प्रसङ्गबाट। रौतहटको मौलापुरमा हिजो शुक्रबार आमा छोरीको रहस्यमय ढङ्गले ज्यान गएको छ। मौलापुर नगरपालिका 4 पतौरा गाउँकी 24 वर्षीय कविता देवी र उनका 2 वर्षीय छोरी अरोही शुक्रबार राति घरमै मृत अवस्थामा शव फेला परेका थिए। रोहीको शव पंखामा झुन्डिएको तथा कविताको शव घरबाट बाहिरिने सिनिमुनि फेला परेको प्रहरी प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक उमाशंकर प्रसाद यादवले जानकारी दिनुभयो। उहाँका अनुसार मृतक कविताका पति धीरेन्द्र शाह र ससुरा नागेन्द्र शाह घटनापछि फरार छन्। कविताका सासू र जेठानीलाई प्रहरीले नियन्त्रणमा लिई अनुसन्धान गरिरहेको छ। कविताको माइती पक्षले दाइजोको न्युमा उनको हत्या गरेको आरोप लगाएको छ। उनको माइती घर माधव नारायण नगरपालिका 5 मिठुवा गाउँको हो। कविताको बुबा विजय शंकर शाहले घटना थाहा पाउन साथ आफू छोरीको घर गएको तर आफूले छोरी र नातिनीको शव हेर्न समेत धेरै बेरपछि पाएको बताउनुभयो। उहाँका अनुसार छोरी र ज्वाइँ बीच पटक पटक विवाद हुने गरेको थियो। बेला बेलामा कविताले ज्वाइँ धीरेन्द्र शाहले नगद, पलङ, सुनको औँठी, सिक्री माग्ने गरेको बताएका थिइन्। दाइजो नल्याएका कारण छोरी र नातिनीको हत्या भएको हो शाहको आरोप छ। अहिलेसम्म घटनाको मुचुल्का तयार गरी र नदिएको कुनै जाहेरी नपरेको प्रहरी उपरीक्षक वीरबहादुर बुढाले बताउनुभयो। बारा प्रहरीले जिल्लाको जितपुर सिमरा उपमहानगरपालिका 7बाट ठूलो परिमाणमा लागु औषध गाँजा बरामद गरेको छ। जितपुर सिमरा स्थित जितपुर वीरगञ्ज सडक खण्डमा पार्किङ गरेर राखेको भारतीय नम्बरको ट्रकबाट 262 केजी गाँजा बरामद गरिएको बाराका प्रहरी उपरीक्षक होवेन्द्र बोगटीले बताउनुभयो। सुरागको आधारमा इलाका प्रहरी कार्यालय सिमरा र प्रहरी चौकी पथलैया बाराबाट खटिएको प्रहरीले ट्रकमा खानतलासी गरेको थियो। असार 14 मकवानपुरबाट वीरगञ्जतर्फ जाँदै गरेको ट्रक चालकले जितपुर वीरगञ्ज सडकमा पार्किङ गरेर छाडेका थिए। BR 25 GA 1458 नम्बरको ट्रकको छतभन्दा तलको भागमा गाँजा कारोबारले फल्स बटन बनाएर गाँजा लोड गरेका थिए। वीरगञ्ज भन्सारबाट खाली नेपालतर्फ आएको सो ट्रक गाँजा लिनेका लागि मकवानपुर पुगेको प्रहरीको अनुसन्धानबाट थाहा भएको छ। ट्रक चालक र धनीको खोजी भइरहेको प्रहरीले जनाएको छ। मध्य असार हुँदा पनि सङ्खुवा सभामा मुस्किलले 7% मात्र रोपाई भएको छ। भरपर्दो सिँचाइ सुविधा उपलब्ध नहुँदा 95% खेत अझै बाँझो रहेको हो। अहिले परेको पानीले सबैतिर रोपाई हुन सक्ने अवस्था नभएको कृषि ज्ञान केन्द्र सङ्खुवा सभाको भनाइ छ। यसैबीच कृषि ज्ञान केन्द्र र मादी नगरपालिकाले राष्ट्रिय धान दिवसको अवसरमा विभिन्न कार्यक्रमको आयोजना समेत गरेको थियो। लाई जोड दिएका छौँ र त्यो कार्यक्रम बिच चाहिँ के छ भन्नुहोला भन्दाखेरि बाँझो रहेको जग्गालाई हाम्रा मादिनगरको किसानहरूले जतिसम्म बाँझो खेत खनेर कृषि उत्पादनमा चाहिँ बढावा दिनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले प्रोत्साहन स्वरूप केही रकम दिने व्यवस्था गरेका छौँ। बाँझो जग्गालाई कृषि उत्पादनमा बढावा दिने, कृषकलाई पुरस्कृत गर्ने नीति ल्याएको मोदी नगरपालिकाका प्रमुख जीवन लिङथेपले बताउनुभयो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संसद प्रभावकारी बनाउने गरी भूमिका निर्वाह गर्न राजनीतिक पार्टीहरूलाई आग्रह गर्नुभएको छ। संसद जनअपेक्षा अनुसार चल्न नसकेको आम अनुभूति भइरहेको उल्लेख गर्दै उहाँले त्यसलाई प्रभावकारी बनाउने गरी राजनीतिक पार्टीहरूले भूमिका निर्वाह गर्नुपर्ने बताउनुभयो। 65औं संसद दिवसको अवसर पारेर शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै सभामुख घिमिरेले संसद जनप्रतिनिधिहरूको सर्वोपरि संस्था भएकोले त्यसलाई प्रभावकारी बनाउने विषयमा पूर्व सांसद क्लबभित्र छलफल गर्न उपयुक्त हुने धारणा समेत राख्नुभयो। राष्ट्र जनताको आवश्यकता अनुसार कानुन निर्माण गर्ने भएको कानुनलाई सरकारले प्रभावकारी ढङ्गले कार्यान्वयन गर्दै जानुपर्ने सभामुख घिमिरेको भनाइ थियो। वास्तवमा संसद हो। संसदले अहिलेको हाम्रो संविधान अनुसार संविधानलाई पनि संशोधन गर्नुपर्छ भने गर्न सक्छ, जसको बारेमा केही विचारहरू यो ऐतिहासिक 65 वर्ष अगाडिको घटनालाई त्यसका अभावलाई पूर्ति गर्दै
जनता र राष्ट्रको चाहना पुरा गर्नको लागि आयोजना गरेको ठाउँमा पनि केही कुराहरू आए। यसमा आफ्ना आफ्ना विश्लेषणहरू, सोचहरू र योजनाहरू हुन सक्छन्, तर मलाई लाग्छ संसद प्रभावकारी हुनुपर्छ। यसमा कुनै बहस र विवादको विषय छैन। प्रभावकारी कति हुँदाखेरि हुनसक्छ यसको मापो पनि यति हुनुपर्छ भन्ने सायद हुन्न होला, तर जे भए पनि जनअपेक्षा अनुरूपको हुन सकिरहेको छैन भन्ने आम अनुभूतिहरू छ जस्तो मलाई पनि लाग्छ। यसमा यसलाई प्रभावकारी पार्नमा मूलत राजनीतिक पार्टीहरूको भूमिका प्रभावकारी हुन्छ। पार्टीहरू मार्फत नै के भनेदेखि जनताले मत विश्वास दिनुभएको छ र त्यो विश्वासको प्रतिनिधिको रूपबाट मान्य सांसदजीहरू आएर यहाँ भूमिका निर्वाह गरिरहनु भएको छ। र अब संविधान नै मूलत अहिले राष्ट्रलाई अगाडि लानको लागि वर्तमान संविधानका केही पक्षहरू अथवा संविधान नै खोटपूर्ण छ, बाधक छ, समस्याग्रस्त छ कि हाम्रा आचार विचार, हाम्रा व्यवहारहरू त्यस्ता छन्। खास गरिकन हामी यो सङ्घीय संसद नै त्यसको लागि कमजोर छ भने यसलाई दह्रो बनाउनको लागि के गर्नुपर्छ? सङ्घीय संसद सर्वोपरि संस्था हो। यसले बनाएका नीति कानुन र यसले बनाएको सरकार देशमा गभर्न गरिरहेको हुन्छ। यसले गरिरहेको गभर्नेन्स जनता र राष्ट्रको आवश्यकता अनुसार, अहिलेको आवश्यकता र खाँचो अनुसार काम गर्न सकिरहेको छ कि छैन? छैन भने कानुनको अभावमा छैन, कानुनहरू बनाऊ। कानुनको अभावमा छ भने कार्यान्वयन गर्नको लागि सरकार वा अन्य अङ्गहरू कसलाई एक्टिभ पार्नुपर्छ, कसरी पार्नुपर्छ त्यसको बारेमा छलफलहरू गरौँ। हामी सबैको नेकपा समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जनताको अपेक्षा अनुसार सरकारले काम गर्न नसकेको भन्दै सरकारको काम कारबाहीप्रति असन्तुष्टि व्यक्त गर्नुभयो। हामी गौरवका साथ भन्न सकौं कि हामी नेपाली हौं। हाम्रो नेपाल देश संसारको धेरै कुराहरूमा वास्तवमा अग्रपंक्तिमा रहेको देश हो। त्यो अग्रपंक्तिमा रहेको देशको कुरा गर्दाखेरि सबभन्दा पहिलो त देशमा शान्ति चाहिन्छ, दोस्रो भनेको देशमा स्थायित्व चाहिन्छ, तेस्रो भनेको देशमा तीव्र विकास चाहिन्छ, चौथो भनेको यो देशमा सबै जातिका जनताको बीचमा पारस्परिक प्रेम र सद्भाव चाहिन्छ। र सँगसँगै यो देशको स्वाभिमानको रक्षा गर्ने सन्दर्भमा सबै एकताबद्ध भई अगाडि बढ्नुपर्ने हुन्छ। अहिले हाम्रो देशलाई विकासको यात्रामा अगाडि बढाउनु पर्नेछ। जनताले चाहेको अपेक्षा गरे बमोजिम विकासले गति लिन सकेको छैन, शासन प्रशासन चल्न सकेको छैन, भ्रष्टाचार अहिले पनि व्याप्त छ। यी सबै भ्रष्टाचारलाई उन्मूलन गर्नुपर्ने, सुशासनको प्रत्याभूति दिनुपर्ने र जनतालाई सहज सेवा उपलब्ध गराउनु पर्ने काम हुन्छ। यो दबावले कति काम गर्न सकेको छ यो आफ्नो ठाउँमा छ। सांसदको भूमिकाको सन्दर्भमा सरकारको भूमिकाको महत्त्वपूर्ण हुन्छ। सुन्नुपर्ने निकायले सुनिदिएनन् भने, गर्नुपर्ने निकायले चासो राखिदिएनन् भने त्यसले ठुलो समस्या खडा गर्छ। त्यसो हुनाले सबैको बीचको सम्बन्ध वास्तवमा अनुन्यासित छ। जनताले अपेक्षा गरे अनुसार, जनताले चाहे अनुसार विकास निर्माणको कामले गति लिन नसकेको, सुशासनको प्रत्याभूत दिन नसकेको, जनतालाई सहज सेवा उपलब्ध गराउन नसकेको भन्दै उहाँले सरकारको काम कारबाहीप्रति असन्तुष्टि व्यक्त गर्नुभएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गठबन्धनको सरकार 5 वर्ष नै चल्ने बताउनु भएको छ। प्रेस सेन्टर नेपाल गण्डकी प्रदेशद्वारा कास्कीको पोखरामा आयोजित पत्रकार सम्मेलनमा उहाँले गठबन्धनको सरकार 5 वर्ष चल्ने र यो कसैले हलाएर हल्लिनेवाला नरहेको बताउनुभयो। उहाँले हामी समझदारीका साथ अगाडि बढिरहेको बताउनुभयो। भ्रष्टाचार विरुद्ध अनुसन्धानको कार्यले थप तीव्रता पाउने उल्लेख गर्दै प्रधानमन्त्री दाहालले भ्रष्टाचार देशको विकराल समस्या भएको उल्लेख गर्नुभयो। नक्कली भुटानी शरणार्थी प्रकरण होस् वा ललिता निवास प्रकरण होस्, यसमा सरकार दृढताका साथ सरकार अगाडि बढेको जिकिर गर्दै उहाँले थप तीव्रताका साथ अघि बढ्ने बताउनुभयो। अर्थतन्त्र धाराशायी बढी नै हुन्छ कि भन्ने रहेको अवस्थामा यो बिस्तारै लयमा फर्किएको उहाँको भनाइ थियो। यसपटक भारत भ्रमण ऐतिहासिक भएको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले राष्ट्रको हितमा भारतसँग धेरै महत्त्वपूर्ण समझदारी भएको बताउनुभयो। र तिनै तहको सरकारको समन्वय र प्रभावकारितामा नयाँ गति आउँछ भन्ने विश्वास हामीले लिएका छौँ। र यो तपाईँ
अब तात्तातै नै तपाईँ चाहिँ कास्कीका या पोखराका पत्रकार साथीहरूसँग भेटघाट गरेर मैले निर्णयको पहिलो यो सुनाउने अवसर भयो। म तपाईँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु, किनकि यो बिल्कुल जरुरी थियो। यो पहिलो बैठक हो, राष्ट्रिय समन्वय परिषदको पहिलो बैठक। 3 वर्ष अगाडि ऐन बनेको, तर ऐन अनुसार परिषदको बैठक नबसेको। मैले आफू यो पटक प्रधानमन्त्री भइसकेपछि राष्ट्रिय विकास समस्या समाधान समितिको बैठक राखेको थिएँ। त्यसमा सबै मुख्यमन्त्रीहरूको पनि सहभागिता थियो। त्यसले नीति कार्यक्रम बनाउन र हामीलाई अगाडि जान मार्गदर्शन त गरेकै थियो, तर समन्वय परिषदको बैठक नहुँदा संहिता कार्यान्वयनका सन्दर्भका कतिपय समस्या र चुनौती सम्बोधन गर्ने कुरा, तिनै तहको सरकारको बीचको समन्वय र प्रभावकारिता बढाउने कुरा, अनि हाम्रा साझा अधिकारका सूची र एकल अधिकारका सूचीहरूको सन्दर्भमा देखा परेका दोहोरोपन हटाउने विषय, बजेटको बाँडफाँड र प्राकृतिक साधन स्रोतको बाँडफाँडसँग सम्बन्धित विषयमा देखा परेका अस्पष्टताहरू, यी सबै विषयलाई यो बैठकले राम्रो छलफल गरेर, तर मैले प्रधानमन्त्रीको रूपमा मैले त्यसलाई सहजै लिएको थिएँ। पारित हुन्छ नै भन्ने मलाई पुरै विश्वास त थियो। तैपनि त्यो तरङ्ग थियो। त्यो बजेट विनियोजन विधेयक चाहिँ पारित भइसकेपछि त्यो तरङ्गको पनि अन्त्य भएको छ। राजस्व अनुसन्धानमा देखा परेका त्यस्ता विसङ्गतिका कुरा हुन्, चाहे चाहिँ सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित विषय हुन्, यी सबैमा सुशासनको दृष्टिकोणले सरकार गम्भीरता साथ अगाडि बढेको छ र निरन्तर अगाडि बढ्ने कमिटमेन्ट पनि गरेको छ। हामी यो गठबन्धनमा जुन समझदारी र सहमतिको साथ अगाडि बढेका छौँ, सरकार यो गठबन्धनको सरकार 5 वर्ष चल्छ। कसैले चाहिँ हिलाएर यो हिल पारवहन सन्धि पुनरावलोकन महत्त्वपूर्ण निर्णय भएको र विद्युत व्यापार सम्झौता पनि सामान्य कुरा नभएको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले 10 वर्षमा 10,000 मेगावाट बिजुली निर्यात गर्ने समझदारी सामान्य नभएको बताउनुभयो। यसबाट विद्युत व्यापार बढ्ने र लगानीको ढोका पनि खुल्ने जिकिर गर्दै उहाँले यो आउने पिढीले पनि सम्झिरहने काम भएको उल्लेख गर्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले समाजवादी मोर्चा संविधान र गणतन्त्र विरुद्ध फुर्ती फार्ती गर्ने विरुद्ध भएको बताउनु भएको छ। शनिबार काठमाडौँमा नेपाल नेवा राष्ट्रिय सङ्घ समाजवादीको प्रथम बागमती प्रदेश कमिटी भेला उद्घाटन गर्दै अध्यक्ष नेपालले अहिले मुलुकको परिवर्तन विरुद्ध सलबलाइरहेको भन्दै त्यसको विरुद्ध समाजवादी मोर्चा केन्द्रित हुने बताउनुभयो। नेपालले मुलुकको परिवर्तनलाई अघि बढाउन चाहनेहरूलाई सँगसँगै लिएर अघि बढ्ने बताउनुभयो। समाजवादी मोर्चाको बैठक आयोजना गर्ने तयारी भइरहेको भन्दै बैठक मार्फत आगामी कार्यदिशा र कार्यक्रम तय गर्ने बताउनुभयो। समाजवादी मोर्चा कसैलाई एक्ल्याउनको लागि नभएको नेपालको भनाइ छ। मन्त्री बनाउनु पर्ने स्थिति छ। यी सबै सन्दर्भमा पनि हामी गठबन्धन दलको बैठक पनि समय समयमा गरेका छौँ। अब समाजवादी मोर्चाको पनि बैठक हामीले आयोजना गर्ने कुरा सोचिरहेका छौँ र यसै सन्दर्भमा त्यसको कार्यक्रम के बनाउने, उसको सिङ्गै कार्यक्रम पनि कस्तो हुने र पनि मोर्चा बनाउने कुरामा हामीले नै पहल गरेका हौँ। उनीहरू एकताबद्ध भए, अरूहरू आफ्नो आफ्नो हिसाबले चलिरहे। त्यसै गरी 62-63 पनि हामीले मोर्चा बनायौँ। त्यो मोर्चा भनेको लोकतान्त्रिक वाम मोर्चा थियो। ती मोर्चाका विभिन्न घटकहरू आफ्नो ठाउँमा क्रियाशील नै भइरहे। क्रियाशील हुने सिलसिलामा हामीले त्यो बेला देशको आन्दोलनमा अग्रिम भूमिका खेल्यौँ। गणतन्त्रको स्थापना गऱ्यौँ। एउटै कमिटीमा बस्न नचाहनेहरू, एउटै मञ्चमा उभिन नचाहनेहरू, एकै ठाउँमा उभिएर बोल्न नचाहनेहरू कोही छन् भने के गर्न सकिन्छ? एक्ल्याउन पनि चाहँदैन। हामी सिर्फ के देख्छौँ भने सकारात्मक भूमिका खेल्नेहरू, देशको परिवर्तन गर्न चाहनेहरू, विगतको आन्दोलनको उपलब्धि रक्षा गर्न चाहनेहरू, यो संविधानलाई मानेर अगाडि बढ्न चाहनेहरूलाई हामी एकताबद्ध गरेर जान चाहन्छौँ। संविधानकै बारेमा कतिपय विमति राख्नेहरूसँग त हामी हातेमालो गरिरहेका छौँ। संविधानकै बारेमा कतिपय आफ्ना रिजर्भेसन राख्नेहरूसँग हामी हातेमालो गर्दै
कन्भिन्स गर्दै अघि बढ्न चाहिरहेका छौँ भने हामी सबै कुरामा सहमत भएकाहरूसँग मिलेर जान हामीलाई कुनै गाह्रो छैन। संविधानका बारेमा विमति राख्नेसँग पनि हातोमालो गर्दै संविधानका साथै परिवर्तनहरूलाई बलियो बनाउने बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले कांग्रेस बदल्ने अभियानमा आफू लागि परेको र कांग्रेस बदल्नका लागि आफू महामन्त्री पद त्याग गर्न पनि तयार रहेको घोषणा गर्नुभएको छ। महामन्त्री थापाले दाग लागेका कांग्रेसको महामन्त्री बन्नुभन्दा सफा कांग्रेसको कार्यकर्ता भएर बस्न आफूलाई मन भएको बताउनु भएको हो। नेपाली कांग्रेस दोलखा काठमाडौँ सम्पर्क समितिले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै महामन्त्री थापाले डेमोक्रेसीमा एउटै व्यक्ति पटक पटक प्रधानमन्त्री हुने कुनै पनि देश नभएको दाबी समेत गर्नुभयो। उहाँले एउटै व्यक्ति 5-6 पटक प्रधानमन्त्री बन्ने कुराले पार्टी नचल्ने भएकोले कांग्रेस, एमाले र माओवादी जस्तो पुराना पार्टीहरू आज एकसाथ सङ्कटमा पर्न गएको उल्लेख गर्दै उहाँले आफूले व्यक्तिको नभई पार्टी नै बदल्ने कुरा गरेको बताउनुभयो। महामन्त्री थापाले कांग्रेस बदलिए मात्र देश बदल्ने भएकोले कांग्रेस बदल्न अभियानमा जुट्न पनि पार्टीका नेता कार्यकर्ताहरूलाई आग्रह गर्नुभयो। उहाँले कांग्रेस सकियो भनेर नआत्तिन पनि सिङ्गो पार्टी पंक्तिलाई आह्वान गर्दै आफू बदलिएर देश बदल्ने अभियानमा कांग्रेस जुट्नुपर्ने बताउनुभयो। स्थानीय निर्वाचन हुनुभन्दा 6 महिना अगाडि सम्बन्धित तहले भेला बोलाउनेछ। उक्त भेलाबाट सक्छ सर्वसम्मत भएर, सक्दैन भने गोप्य मतदानबाट उक्त भेलाले आफूहरू मध्येबाट को उम्मेदवार बन्ने भन्ने कुरा छान्ने छ भनेर जुन तहको चुनाव हो त्यही तहको सदस्यहरूलाई उम्मेदवार छान्ने अधिकार दिउँ। त्यसो गरेन भनेदेखि भने हेर्नुहोस् त यो अन्याय हेर्नुहोस्। तपाईँले दाइलाई टिकट बाँड्ने अधिकार दिनुभयो भने दाइले कसलाई छान्छ? भाउजूलाई छान्छ, अरूलाई छान्दै छान्छ। स्वाभाविक हेर्नुहोस्, त्यो दाइ को छोड्नुहोस् न, दाइ कहिले म होला कहिले अर्को होला, दाइ फेरिन्छ, दाइ अनुसार भाउजू पनि फेरिन्छ, तर दाइले भाउजू छान्छ। जब तपाईँ आफ्नो हात जगन्नाथ आफ्नो हातमा मैले यसो कलम लिएर बोकेर बसेर यसलाई दिउँ कि यसलाई दिउँ, यसलाई दिउँ कि यसलाई दिउँ, यसो यसलाई दिउँ कि यसो हेरेर ल यसलाई भनेर टिकट दिन पाउने अधिकार दिएर पठाइदिइसकेपछि पावर करप्ट्स भन्छ नि, शक्तिले जहिले पनि मान्छेलाई भ्रष्ट बनाउँछ। हेर्नुहोस्, यस्तो अधिकार दिनुहुन्न। यसलाई डेमोक्रेटाइज गर्ने भनेको तल ल्याउनुपर्छ, तल सार्नुपर्छ। त्यसले उम्मेदवार दिने कुरा अब मञ्चबाट खोसेर कहाँ लानु पर्यो? तल लानु पर्यो, जतिसक्यो तल बाँड्नु पर्यो, जतिसक्यो तल पुर्याउनु पर्यो। यो विषयमा अलिकति काम गरौँ भन्ने लाग्छ। ढुनिराज शास्त्री, तपाईँ नाम लिनुहोस् ल। तपाईँ मलाई 75 जिल्लामा आँखा चिम्म गरेर भन्नुभयो भने तपाईँले खर्र तपाईँले 50 जिल्लाको नाम भन्न सक्नुहुन्छ। 50 जिल्लामा त्यो बेलामा त्यो उमेर छोडिदिनुहोस्। बलबहादुर राई बुढा हुनुहुन्थ्यो, बलबहादुर केसी तन्नेरी हुनुहुन्थ्यो। ओखलढुङ्गा र सोलु जोडिएको जिल्ला हो, तर सोलुखुम्बुमा राजनीतिक नैतिकता, राजनीतिक योग्यता, क्षमता जे भनौँ त्यसमा सबभन्दा अग्लो मान्छे को थियो? बलबहादुर केसी थियो। ओखलढुङ्गामा को थियो? बलबहादुर राई थियो। प्रत्येक जिल्लामा सबैभन्दा तगडा नेतृत्व कसको थियो? काङ्ग्रेसको थियो। त्यो नेता हेरेर मान्छे आइहाल्छ, नेतासँग त्यति ठुलो भरोसा हुन्छ। आजको दिनमा नेपाली कांग्रेस पार्टीभित्र इमान्दारितापूर्वक भन्दै गर्दाखेरि हामीले त्यो अवस्था बनाउन सकिरहेका छौँ कि छैनौँ त? हामी बनाउन सकिरहेका छैनौँ। कहाँ क्षयीकरण भयो त? यसका बारेमा छलफल, यसका बारेमा अघि नै यहाँ सायद कुन्दनजीले पनि चर्चा गर्नु। कांग्रेस, एमाले, माओवादी सबै पार्टी एकसाथ सङ्कटमा पर्नुको थुप्रै कारणमध्येको मूल कारण भनेको यो पार्टीको नेता, खास गरिकन पार्टीहरू जमेको पोखरी जस्तो भयो। कुनै व्यक्तिको दोष होइन, तर यस्तो कहीँ हुन्छ? 20 वर्षदेखि 25 वर्षदेखि 30 वर्षदेखि नेता नबदल्ने पार्टी कुनै पनि हुँदैन। सबै ठाउँमा हुन्छ। यो डेमोक्रेसीमा तपाईँ जहाँ कि त के हुन्छ? लगातार चुनाव जितेको हुन्छ। पार्टीहरू यसरी बन्दैन। त्यो पार्टीमा एउटा पोलिटिकल एक्जिट, अर्थात् हामी जसरी अहिले एन्ट्री गऱ्यौँ कोठाबाट, यत्रो मान्छे छौँ, अर्को ढोकाबाट एक्जिट गरेन भने त यहाँ जाम भइहाल्छ। महामन्त्री थापाले गठबन्धन सरकार परिवर्तन हुन सक्ने भए पनि कांग्रेसले शर्तसहित सरकारमा सहभागी हुने गरी नीतिगत निर्णय गरी अघि बढ्नुपर्ने बताउनुभयो। सभामुख देवराज घिमिरेले सञ्चार क्षेत्रलाई कुण्ठित गर्न नहुने र सञ्चार क्षेत्रमा भएका विकृतिहरूलाई नियन्त्रण गर्नुपर्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा संसदीय मामिला पत्रकार समाजको अधिवेशनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। सभामुख घिमिरेले सञ्चार क्षेत्रको महत्त्व धेरै रहेको बताउँदै सञ्चार क्षेत्रलाई कुण्ठित गर्ने कुरा लोकतन्त्रमा स्वीकार्य हुन नसक्ने बताउनुभयो। उहाँले सञ्चार क्षेत्रमा भएका विकृतिहरूलाई नियन्त्रण गर्ने काममा लाग्नुपर्ने बताउनुभयो। उहाँले सञ्चार
माध्यमको महत्त्व बढाउने, ठिक दिशामा लैजाने र समाजवाद निर्माणको बाटो देखाउन सञ्चार क्षेत्रले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने बताउनुभयो। अगाडि बढिरहेको छ र नयाँ पिँढी त त्यसमा धेरै अभ्यस्त पनि भएर आइरहेको छ र विकास भइरहेको छ। त्यसलाई चाहिने ऐन कानुनहरूको आवश्यकता महसुस भएर मिडियासँग सम्बन्धित, खास गरी इलेक्ट्रोनिक मिडियासँग सम्बन्धित ऐन कानुनहरू बनाउने पनि प्रक्रियामा छ। यस्तो बेलामा मेरो देखाइमा हिजोको भन्दा सञ्चारको अलिकति भूमिका फरक हुन्छ कि त्यसरी जानुपर्छ कि भन्ने लाग्छ। त्यो यसबारेमा कि हिजो यहाँ भएको कुराहरूलाई बाहिर सम्प्रेषण गर्ने नै मुख्य गरिकन पत्रकारहरूको, त्यसमा पनि पत्रकारिता पनि लिखित रूपबाट आदिबाट जान्थ्यो भने अहिले त्यो सबै देख्छ। तर अलि यसको विश्लेषण चाहिँ ठिक ढङ्गको विश्लेषण जानु जरुरी छ। अथवा जनताको सर्वोच्च निकाय संसदलाई गरिमायुक्त बनाउनको लागि, संसद राष्ट्रपति जिम्मेदार बनाउनको लागि, सांसदहरूका गतिविधिहरूलाई प्रभावकारी बनाउनको लागि र संसदले खेलेका कामहरूलाई, ठिक कामहरूलाई अझ प्रोत्साहित गर्नको लागि, प्रचार गर्नको लागि, गलत कामहरूलाई ठिक ठाउँमा करेक्सनहरू गरेर यसप्रति निराशा र टिप्पणी भन्दा पनि यसप्रति आशा हामी खुला गरेका हुँदैन। खुला गरे पनि बाहिर लाने कुरा त अब यो टेलिभिजनहरूले हो, यहाँहरूले पत्रकारले नै हो। यसकारण त्यो ऐना हो सबै कुरा। तपाईँहरू नभइकन हाम्रा गतिविधि कहीँ पनि जाँदैनन्। यो महत्त्व सबैले बुझ्नु पर्दछ। खालि बोल्ने बेलामा मात्र बुझेको चाहिँ गरेर व्यवहारमा गरेनौँ भने त भएन। व्यवहारबाट नै त्यसलाई प्रदर्शित गर्नुपर्छ। त्यसकारण हरदम हामी त्यहाँ लाग्नुपर्छ। मलाई के विश्वास छ भने संसदको नयाँ भवनहरू बन्दैछन्। त्यो निर्माणसँगै मैले सुरुदेखिबाट त्यहाँ गएर त्यो निर्माणका चरणमा हामी त्यहाँ हेर्दै भन्दै जाँदा त्यसका आवश्यकता के छन्, कसरी डिजाइन गरियो, बनाइयो भन्दा अब मिडियालाई अलि राम्रो मिडिया फ्रेन्डली बनाउनुपर्छ र त्यहाँ सहज पहुँच, उहाँहरूका सुविधाहरू हुने गरिकन सबै खालका फोटो पत्रकारिता होला, छापा पत्रकारिता होला, टेलिभिजनहरू यो सबै अनलाइनको के हुनसक्छ त्यो भएकोलाई राम्रो सुविधाका साथ, कुनै अपमान पनि नहुने र सहज ढङ्गले त्यहाँको सबै चिजहरू, शब्द, चित्र, सबै कुराहरू राम्रोसँग आउने गरिकन त्यो खालको व्यवस्था भइदियो भने त्यसले संसदको प्रभावकारितालाई अगाडि बढाउँछ र संसदलाई आम नागरिकसँग, देशवासीसँग र विदेशसँग सबैसँग जोड्न सक्छ। सभामुखले, अध्यक्षले के गर्यो, अरू मन्त्रीले के गर्यो, यता के गर्यो भन्ने कुरा खोजी नभएको पनि लेखाउन हिँड्ने, तर विधेयक कहाँ गयो, किन थन्कियो, किन आएन, त्यसले के गर्यो, त्यसको असर भन्ने भएर नआउने, अनि संसदीय मामिला कस्तो हुन्छ त्यसो हुँदा। सभामुख घिमिरेले सभामुखको भूमिका प्रभावकारी बनाउन र संसदलाई प्रभावकारी रूपमा व्यवस्थित रूपमा सञ्चालन गर्ने कुरामा आफूले महत्त्वपूर्ण भूमिका खेल्ने कुरामा बढी ध्यान दिने बताउनुभयो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले संसदीय मामिलाका समाचार सम्प्रेषण गर्ने समाजका भूमिका महत्त्वपूर्ण रहेको बताउनुभयो। उहाँले संसदीय समिति र संसदीय समितिमा रहेका विधेयकका विषयमा पनि पत्रकारले लेख्नुपर्नेमा जोड दिनुभयो। उहाँले मिडिया काउन्सिल विधेयक धेरै मेहनत गरेर तयार गर्दा राम्रो बनेको थियो, तर प्रतिनिधि सभामा गएर अघि बढ्न नसकेको बताउनुभयो। पूर्व सभामुख अग्निप्रसाद सापकोटाले नेपालका राजनीतिक दलहरूमा लोकतन्त्रको कमी भएको बताउनु भएको छ। 65औं संसद दिवसको अवसरमा पारेर शनिबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। सभामुख सापकोटाले अहिले पार्टीभित्र बिचौलिया माफिया मात्र नभई एक अर्कालाई आरोप लगाएर मूल्य मान्यता र आदर्शमाथि नै प्रहार भइरहेको बताउनुभयो। उहाँले लोकतन्त्र प्रवचनको विषय नभई जीवन व्यवहार र नयाँ सभ्यता, संस्कृति र सिद्धान्त भएको बताउनुभयो। उहाँले लोकतन्त्र बलियो बनाउनको लागि नेपालका राजनीतिक दलहरू प्रतिबद्ध हुन नसकेको बताउनुभयो। पूर्व सभामुख सापकोटाले कुनै पनि लाभका लागि सिद्धान्तको बलि चढाउन निर्लजताको कुरा भएको बताउनुभयो। उहाँले पछिल्लो समय राजनीतिक सिद्धान्तमा पनि विचलन भइरहेको बताउनुभयो। खानेपानी मन्त्री महेन्द्र राय यादवले उपभोक्तालाई सहज रूपमा खानेपानी उपलब्ध गराउन निर्देशन दिनुभएको छ। ललितपुर महानगरपालिका 14, 15 र 23 र 26 को खानेपानी सङ्घर्ष समितिले आयोजना गरेको बृहत अन्तर्क्रिया कार्यक्रममा मन्त्रीले स्थानीय बासिन्दालाई तात्काल मेलम्चीको पानी उपलब्ध गराउन काठमाडौँ उपत्यका
खानेपानी लिमिटेडलाई निर्देशन दिनुभयो। उहाँले खानेपानीको सहज आपूर्ति आम जनताको नैसर्गिक अधिकार भएको उल्लेख गर्दै जनतालाई शुद्ध खानेपानी उपलब्ध गराउन सरकारको दायित्व भएको बताउनुभयो। कार्यक्रममा सांसद डाक्टर तोशीमा कार्की, प्रदेश सभा सदस्य रघुनाथ महर्जन, खानेपानी मन्त्रालयका कर्मचारी, ललितपुर महानगरपालिका का प्रमुख चिरी बाबू महर्जन, काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका प्रमुख कार्यकारी अधिकृत ज्ञानेन्द्र बहादुर कार्की, मिलम्ची खानेपानी आयोजना कार्यान्वयन निर्देशनालयका प्रमुख राजेन्द्र सापकोटा तथा स्थानीय प्रभावित बासिन्दा कार्यक्रममा सहभागी थिए। अब आर्थिक समाचार। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सरकारले ल्याएको बजेटले अर्थतन्त्रलाई चलायमान बनाउने बताउनु भएको छ। नेपाल प्रेस युनियन कास्कीद्वारा पोखरामा आयोजित पत्रकार सम्मेलनमा उहाँले देश र जनतालाई केन्द्रबिन्दुमा राखेर अर्थतन्त्रलाई चलायमान बनाउने गरी बजेट आएको उल्लेख गर्नुभयो। सरकारले अर्थतन्त्रलाई चलायमान बनाउन लक्ष्यका साथ उद्योग व्यवसायलाई बढाउन प्रस्ताव गरेको मन्त्री महतले बताउनुभयो। उद्योग व्यवसाय खोल्नका लागि निशुल्क उद्योग दर्ता गर्न सक्ने र पुँजी 100 रुपियाँ राखेर पनि प्रारम्भिक उद्योगको सुरुवात गर्न सकिने व्यवस्था मिलाइएको उहाँको भनाइ थियो। आइटीलाई प्रोत्साहन गर्ने करमा आधा छुटको व्यवस्था मिलाइएको र पुँजीको कुनै सिमाना नरहेको उल्लेख गर्नुभयो। पुँजीगत खर्च गर्ने सीमा कारण भने जस्तो हरेक ठाउँमा चाहे जस्तो बजेट विनियोजन गर्न नसकेको उल्लेख गर्दै मन्त्री महतले बजेटको लक्ष्य लोकप्रिय रहेको र यसले लोकप्रिय परिणाम दिने विश्वास व्यक्त गर्नुभयो। खर्च प्रक्रियालाई सहज बनाउने र अनुशासन कायम गर्नेतर्फ सरकार लागेको जिकिर गर्दै उहाँले बजेटको समयमा कार्यान्वयन नहुने, कार्यविधि नबन्ने, समयमा ठेक्का नलाग्ने जस्ता विषयका अन्त्य गर्नका लागि मुख्य सचिव सहित मन्त्रालयका सचिवलाई बोलाएर निर्देशन दिएको उल्लेख गर्नुभयो। निजी क्षेत्रलाई प्रोत्साहन गर्ने गरी बजेट आएको उहाँको भनाइ छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको महाराष्ट्रमा एक निजी बस दुर्घटना हुँदा 25 जनाको ज्यान गएको छ। सगपुरदेखि समृद्ध राजमार्ग हुँदै पुणे गइरहेको 29 BE 1819 नम्बरको ट्राभल एजेन्सीको बस बिहान दुर्घटना भएको हो। बुलढाना भन्ने ठाउँमा टायर पड्किँदा बस अनियन्त्रित भएर बिजुलीको खम्बामा ठोकिएर दुर्घटना भएको बीबीसीले जनाएको छ। बुलढानाका प्रहरी अधिकारी सुनिल काडासनेका अनुसार पोलमा बस ठोकिँदा बसको डिजल ट्याङ्की फुटेर आगलागी भएको हो। बसमा लागेको आगोमा जलेर धेरै यात्रुको ज्यान गएको भने केही यात्रु बसको सिसा फुटाएर बाहिर निस्किन सफल भए। बसमा जम्मा 33 यात्रु रहेको प्रहरीले जनाएको छ। ज्यान गुमाउनेको पहिचान खुल्न सकेको छैन। घाइतेहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। महाराष्ट्रका मुख्यमन्त्री एकनाथ सिंहेले यस घटनाप्रति दुःख व्यक्त गर्नुभएको छ। साथै उहाँले दुर्घटनामा ज्यान गुमाउनेको व्यक्तिलाई परिवारलाई 5-5 लाख रुपियाँ दिने बताउनु भएको छ। अफ्रिकी देश केन्यामा लरी दुर्घटना हुँदा कम्तीमा 48 जनाको ज्यान गएको छ। 30 जना भन्दा धेरै घाइते भएका छन्। बेलुका शिपिङ कन्टेनर बोकेर आएको लरी केन्याको पश्चिमी क्षेत्र क्यान्डियानीमा रिफ्ट उपत्यका नजिक अनियन्त्रित हुँदा सडक छेउछाउमा पार्किङ गरी अरू धेरै गाडीमा ठोकिएर दुर्घटना भएको स्थानीय प्रहरीको भनाइ छ। लरीले पैदल यात्रु तथा 6वटा भन्दा धेरै गाडीलाई कुल्चेको अल जजिराले जनाएको छ। ज्यान गुमाउनेमा पैदल यात्रु सहित युवा तथा व्यवसायी रहेका छन्। ठक्कर दिएका बस, ट्रक, कार र मोटरसाइकलका ट्रकहरू छरिएका छन्। केन्याका राष्ट्रपति विलियम रुटोले दुर्घटनाप्रति दुःख व्यक्त गर्नुभएको छ। केन्यामा ठूलो सडक दुर्घटनाको दर वर्षेनी बढिरहेको छ। गएको वर्ष पनि मध्य केन्यामा यात्रुवाहक बस पुलबाट नदीमा खस्दा 24 जनाको ज्यान गएको थियो। अब खेलकुद समाचार। साफ च्याम्पियनशिप फुटबलको सेमिफाइनलमा कुवेत र बङ्गलादेश तथा भारत र लेबनान खेल्दैछन्। पहिलो सेमिफाइनलमा कुवेत र बङ्गलादेश बीचको खेल दिउँसो सुरु भएको थियो र दोस्रो सेमिफाइनल घरेलु टोली भारत र लेबनान बीचको खेल बेलुका 8:15 बजे सुरु हुनेछ। गोल अन्तरका आधारमा कुवेत समूह ए को विजेता तथा भारत उपविजेता बन्दै सेमिफाइनलमा पुगेको हो। त्यस्तै समूह बी मा लेबनान विजेता र बङ्गलादेश उपविजेता बनेर सेमिफाइनल खेल्न लागेको हो। सन् 2009 पछि बङ्गलादेश पहिलो पटक साफ च्याम्पियनशिपको अन्तिम चरणमा पुग्न सफल भएको हो। साफ च्याम्पियनशिप भारतको बेङ्गलोरमा चलिरहेको छ। फाइनल खेल जुलाई 4 तारिक अर्थात् आउँदो असार 19 गते हुनेछ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।